ओम शांति। ओम शांति। ओम शांति। ओम शांति। ओम शांति। ओम शांति। आज बाबा को अव्यक्त महावाक्य। आज आइतबार तारिख 6/9/4/2023 को र अव्यक्त महावाक्य रिवाइज 9/3/94 को। त आज बाबाले मुख्य पोइन्टमा भन्नुहुन्छ, न्यारा प्यारा वंडरफुल स्नेह और सुख भरा अवतरण शिव जयन्ती। अघिल्लो हप्ता पनि बाबाले बाबाको महावाक्य बाबाले शिव जयन्तीकै बारेमा स्पष्टीकरण गर्नुभएको थियो। त आज पनि बाबा भन्नुहुन्छ, वास्तवमा शिव जयन्ती के त हैन, त हामी हर वर्ष शिवरात्रि त मनाउँछौँ, त्यसको वास्तविक अर्थ हैन, वास्तविक रहस्य त बाबा भन्नुहुन्छ, न्यारा र प्यारा वंडरफुल स्नेह और सुख भरा अवतरण शिव जयंती। आज त्रिदेव रजता बाप अपने शालिग्राम बच्चों से मिलने आए हैं। जैसे बिंदु ज्योति स्वरूप बाप की पूजा होती है, यादगार मनाते हैं, तो बाप के साथ साथ आप शालिग्राम आत्माओं की भी पूजा होती है हैन। त बाबाको साथ साथमा कसको पूजा हुन्छ? शालिग्रामहरूको पूजा हुन्छ हैन। किनकि जो बाबाको सदा छत्र छायामा रहेर हैन, जो बाबाको साथमा रहनेवाला जो आत्माहरू छन्, त त्यो आत्माहरूको प्रतीक शालिग्रामको रूपमा पूजिन्छ हैन। बाबा र बच्चाको सँगसँगै पूजा हुन्छ। एक बाप त्रिमूर्ति शिव गाया और पूजा जाता है, और आप शालिग्राम आत्माएं अनेक हो हैन। बाबा त एक हुनुहुन्छ हैन, त बाबा भन्नुहुन्छ आत्माहरू त अनेक छन्, शालिग्रामहरू त अनेक छन्। पूजा दोनों की होती है, क्योंकि बाप ने सभी बच्चों को अपने समान पूज्य बनाया है हैन। बाबा त पूज्य हुनुहुन्छ नै, त फेरि पनि बाबाले बच्चाहरूलाई के गर्नुहुन्छ? पूज्य बनाउनुहुन्छ, आफू समान बनाउनुहुन्छ। त्यस कारणले गर्दा बाबा र बच्चाको सँगसँगै पूजा हुन्छ। कभी भी शालिग्राम को देखते हो तो क्या अनुभव करते हो? बाबा भन्नुहुन्छ, यदि कहीँ तिमीले शालिग्राम देख्छौ भने त शालिग्रामलाई देख्ने समयमा कस्तो अनुभव गर्छौ भन्नुहुन्छ बाबाले? ये हामी है ऐसे लगता है। बाबा भन्नुहुन्छ शालिग्राम भनेको हामी नै हो भन्ने यस्तो हुन्छ भन्नुहुन्छ बाबाले। शालिग्राम देख्ने बित्तिकै आफूलाई कस्तो अनुभव हुन्छ हैन। तो बाप ने बच्चों को समान तो क्या, लेकिन अपने से भी श्रेष्ठ पूज्य बनाया है। बच्चों की पूजा डबल रूप में होती है। बाप की पूजा एक ही शिवलिंग के रूप में होती है। बाबाले भन्नुभयो बच्चाहरूको पूजा के हुन्छ? डबल रूपमा हुन्छ। एक त शालिग्रामको रूपमा हुन्छ, दोस्रा देवताहरूको रूपमा हुन्छ, देवी देवताहरूको रूपमा हुन्छ हैन। तर शिव बाबाको पूजा के हुन्छ? एउटै हुन्छ, एक शिवलिंग के रूप में होती है। आप बच्चों के शालिग्राम के रूप में भी होती है और देव आत्माओं के रूप में भी होती है। बाप से भी ज्यादा डबल रूप की पूजा के अधिकारी आत्माएं आप हो। बाबाले भन्नुभयो हैन, सबैभन्दा बढी पूजा कसको हुन्छ? बच्चाहरूको हुन्छ हैन। त बाबाले भन्नुहुन्छ तिमी डबल पूजाको रूपको अधिकारी बनेका छौ भन्नुहुन्छ। तिमी आत्माहरू हो। जैसे डबल विदेशी कहलाते हो तो डबल पूजा भी हो। बाबाले भन्नुहुन्छ डबल ताजदारी भी आप बनते हो, निराकार बाप नहीं बनते हैन। डबल ताजधारी पनि बाबाले भन्नुहुन्छ तिमी आत्माहरू नै बन्छौ, तर बाबा त बन्नुहुन्न। त बाबाले कहिले ताज लगाउनुहुन्छ? लगाउनुहुन्न। तर बच्चाहरूको देव आत्माहरूको पासमा के हुन्छ? डबल ताज हुन्छ। त बाबाले भन्नुभयो त्यही भएर तिम्रो पूजा पनि के हुन्छ? डबल हुन्छ। त निराकार बाप नहीं बनते। कहाँ कहाँ भक्त लोग शिव के शालिग्रामों को ताज डाल देते हैं, क्योंकि ताजधारी बनाया है इसलिए कहाँ कहाँ ताज दिखाते हैं
हैन। कई भक्तहरूले के गर्छन् त बाबाको शिवलिङ्गमाथि पनि के गर्छन् ताज लगाउँछन्। त किन लगाइदिन्छन् त भन्दा किनकि बाबाले सबै आत्माहरूलाई के बनाउनु भयो त भन्दा ताजधारी बनाउनु भयो हैन। बाबा स्वयं आफूले त लगाउनु भएन हैन। ताजधारी त बाबा स्वयं आफै त हुनुहुन्न। त आत्माहरूलाई नै बाबाले डबल ताजधारी बनाउनुहुन्छ। त्यो बाबाले ताजधारी बनाउनु भएको कारणले गर्दा कहीँ भक्तहरूले आफ्नो भावनाले बाबालाई ताज पनि लगाइदिन्छन्। तो बाबा बोलुन्छ इसलिए कहाँ कहाँ ताज दिखाते हैं, लेकिन बाप कभी भी रत्न जड़ित सोने चांदी के ताजधारी नहीं बनते, क्योंकि ताज धारण होता है प्रैक्टिकल में, मस्तक में। तो निराकर बाप को मस्तक है क्या? त बाबाले भन्नुहुन्छ ताज कहाँ लगाइन्छ त मस्तकमा लगाइन्छ हैन। त बाबा त निराकार हुनुहुन्छ, त बाबाको त आफ्नो शरीर नै छैन, त बाबाले ताज कहाँ लगाउने हैन। त्यही भएर बाबा भन्नुभयो सोने चांदी के ताजदारी नहीं बनते, क्योंकि ताज धारणा होता है प्रैक्टिकल में, मस्तक में। तो निराकर बाप को मस्तक है क्या? शरीर ही नहीं है तो ताज क्या धारण करेंगे? त बाबाले भन्नुभयो लेकिन स्नेह के कारण ताज दिखा देते हैं, तो बाप ने बच्चों को अपने से भी आगे रखा है। इतनी खुशी और इतनी श्रेष्ठ स्मृति रहती है। बाबाले बच्चाहरूलाई के गर्नुभयो त भन्दा आफूभन्दा पनि अगाडि राख्नुभएको छ, उच्च स्थानमा राख्नुभएको छ हैन। त बाबाले भन्नुहुन्छ कि तिमीलाई यति खुसी हुन्छ, यस्तो स्मृति रहन्छ, म आत्मा डबल ताजधारी हुँ, श्रेष्ठ आत्मा हुँ हैन। जो बाबाले मलाई के गर्नुभएको छ, यति उच्च स्थान दिनुभएको छ हैन, उच्च स्थिति बनाइदिनु भएको छ। त्यसैले बाबा भन्नुहुन्छ इतनी श्रेष्ठ स्मृति रहती है। बाप दादा को अपनी जयंती मनाने की खुशी नहीं है, लेकिन आप सबकी भी जयंती है। त बाबाले भन्नुभयो हैन। त बच्चाहरूको खुसी नै बाबाको खुसी, बाबाको खुसी नै बच्चाहरूको खुसी हैन। त्यसैले बाबाले भन्नुहुन्छ बाबाले आफ्नो जयन्ती मनाउनमा बाबा त्यति खुसी हुनुहुन्न, तर बच्चाहरूको यो कसको जयन्ती हो? बच्चाहरूको पनि जयन्ती हो हैन। त्यही भएर बाबाले भन्नुहुन्छ इसलिए बच्चों के जयंती की खुशी है, क्योंकि बाप अकेला कुछ नहीं कर सकता हैन। बाबाले एक्लै त केही गर्न सक्नुहुन्न हैन। त बाबाले साथ मद्दतगार त को छ त भन्दा बच्चाहरू छन्। जब बाबा आउनुभयो तब जब बाबाको दिव्य जन्म भयो तब आत्माहरूको पनि दिव्य जन्म भयो हैन। बाबा नआएको भए हामी आत्माहरू हुन्थ्यौँ हैन। दिव्य जन्म हामीले प्राप्त गर्थेनौँ। त्यसैले बाबाको जन्मदिन माना बच्चाहरूको पनि जन्मदिन, त्यसैले बाबालाई खुसी लाग्छ। र बाबा भन्नुहुन्छ अकेला कुछ नहीं कर सकता और आप भी अकेले कुछ नहीं कर सकते। चाहे कहीं कहीं कोई बच्चों को थोड़ा आ जाता है कि मैं ही करने वाला हूँ, लेकिन सिवाय बाप के सफलता नहीं मिलती। त बाबाले भन्नुहुन्छ बाबा बिना बच्चाहरूले पनि केही गर्न सक्दैनन्, र बच्चा बिना त बाबाले पनि केही गर्न सक्नुहुन्न। र कोही बच्चाहरूले भन्छन् कि मैले गरेको मैले नै गर्छु, तर बाबाले भन्नुहुन्छ बाबा बिना सफलता प्राप्त हुन सक्दैन। भले जोसुकैले जेसुकै गरोस्, तर सफलता दिलाउने त दिनेवाला त को हुनुहुन्छ? बाबा नै त हुनुहुन्छ। तो न बाप न अकेला कुछ कर सकता, न बच्चे अकेले कुछ कर सकते हैं। अगर बाप बच्चों से मिलन मनाने में भी साकार में चाहे व आकार में भी चाहे, तो ब्रह्मा का आधार ही लेना पड़ता है। ब्रह्मा के बिना भी कुछ कर नहीं सकता। त बाबाले भन्नुभयो हैन, शिव बाबाले ब्रह्माको बिना पनि केही गर्न सक्नुहुन्न, ब्रह्माको माध्यमद्वारा नै के गर्नुहुन्छ? साकार मिलन मनाउनुहुन्छ हैन, बच्चाहरूसँग मिल्नुहुन्छ। माध्यम के बिना साकार मिलन नहीं मना सकता। तो कितना प्यार बाप का बच्चों से है, और कितना प्यार बाप का बच्चों से है और बच्चों का बाप से है हैन। त कति प्यार बच्चाहरूको बाबासँग छ, र बाबाको प्यार पनि कोसँग छ? बच्चाहरूसँग छ हैन। त्यसैले बाबा एकदम खुश हुनुहुन्छ, किनकि दुनियाँमा जब कसैले पनि जन्मदिन मनाउँछ भने हैन, पिता र पुत्रको जन्मदिन जब एउटै तारिक परेको छ भने त्यहाँ वर्ष फरक हुन्छ, महिना फरक हुन्छ हैन, तर एक साथ त मनाउँदैन। तर यहाँ चाहिँ के छ त? एउटै छ। जब ब्राह्मण जन्म भयो तब त्यो हैन, त शिव जयन्ती पनि साथसाथै हामी
हामी मनाउँदै आइरहेका छौँ। त्यसैले बाबाले भन्नुभयो त बाबासँग बच्चाहरूको कति प्यार छ र बच्चाहरूको पनि बाबासँग प्यार छ। एक दो के बिना कुछ नहीं कर सकते, अगर बाप को किनारा किया साथ नहीं रखा तो अकेले कुछ कर सकते हो। त बाबाले भन्नुहुन्छ हैन, यदि बाबालाई किनारा गरेर साथमा राख्दैनौ र कुनै पनि कार्य गर्छौ भने के एक्लै गर्न सक्छौ भन्नु बाबाले। बाप कर सकता है, बाबा सोध्नुहुन्छ बाप भी नहीं कर सकता। जब बाबालाई नै मैले किनारा गरिरहेको छु भने के बाबाले गर्न सक्नुहुन्छ यतिकै? बाबालाई नै मैले साथमा राखेको छैन। जब मैले बाबालाई आफ्नो साथमा राखेर हर कर्म गर्छु भने बाबाले पनि त मलाई साथ दिनुहुन्छ नि त, हैन? मैले नै जब किनारा गरिरहेको छु साथमा छैन भने त बाबाले यतिकै गर्न त सक्नुहुन्न। जसले साथमा लिन्छ, जसले आफ्नो साथी बनाउँछ हर पल हर कर्ममा, हैन, त आफूलाई सदा हैन करनहार एउटा निमित्त सम्झेर हर कार्य गर्छ त उसलाई नै बाबाले के दिनुहुन्छ? साथ दिनुहुन्छ। तब बल्ल कार्यबाट सफलता पनि मिल्छ। तो ये बाप और बच्चों का साथ साथ दिव्य जन्म लेना, साथ साथ विश्व परिवर्तन करना और साथ साथ अपने स्वीट होम में जाना, ये ड्रामा की अविनाशी नोद है, हैन? बच्चाहरूको एक साथ साथ हैन जन्म पनि एक साथ, हैन? त बाबा भन्नुहुन्छ विश्व परिवर्तनको कार्य पनि बाबाको साथमा एक साथ, हैन? र बाबा परमधाम जाने पनि कसको साथमा? बाबाकै साथमा, हैन? त्यस कारणले बाबाले भन्नुहुन्छ यो पनि एउटा यस्तो अविनाशी ड्रामा बनेको छ, हैन? त बच्चाहरू पनि साथमा र बाबा पनि साथमा। तो इसको कोई बदल नहीं सकता, ये नूद अच्छी है ना। त बाबाले भन्नुहुन्छ यसलाई कसैले पनि चेन्ज गर्न सक्दैन, परिवर्तन गर्न सक्दैन। ड्रामामा जो नदिएको छ, ड्रामामा जुन कुरा फिक्स छ यो ठिक छ नि भन्नुहोस् बाबाले, छ कि छैन? हैन? बाबाकै साथमा रहनु, बाबाकै साथमा आफ्नो घर जान पाउनु, हैन? बाबाको हर कार्यमा बाबाकै साथमा सफलता मिल्नु, के यो राम्रो कुरा होइन र? हैन? त्यही भएर बाबाले भन्नुभयो यह तो ये नूद यह अच्छी है ना, प्यारी लगती है ना, तो आज सब बाप का बर्थडे मनाने आए हैं या अपना? तो बाबा भन्नुहुन्छ बाप कहेंगे आपका और बच्चे बाप को कहेंगे कि आपका, हैन? त बाबाले भन्नुहुन्छ अब कसको मिलन मनाउन आएका हो भनेर भन्यो भने बाबाले भन्नुहुन्छ, हैन? बाबाले भन्नुहुन्छ बच्चाहरूको र बच्चाहरूले भन्छन् बाबाको, हैन? कि ये दिव्य अवतरण जिसको शिव जयंती व शिवरात्रि कहते हैं, कितना आत्माओं के लिए स्नेह भरा सुख भरा अवतरण है। त बाबाले भन्नुभयो बाबाको अवतरण भनेको कति एकदम प्यारो छ, स्नेहभरि छ भन्नुहुन्छ बाबाले, स्नेहले भरिपूर्ण छ, हैन? बाबाले आएर कति प्यार पालना दिनुहुन्छ, कति सुखको अनुभूति गराउनुहुन्छ। त्यसैले बाबाले भन्नुहुन्छ सुख भरा अवतरण है, सतयुग में भी ऐसा बर्थडे नहीं मनाएंगे। सतयुगमा पनि यस्तो बर्थडे मनाइदैन भन्नुहुन्छ बाबाले, मनाइन्छ र? हैन? त बाबा भन्नुभयो आत्माएं आत्माओं का बर्थडे मनाएगी, लेकिन इस समय आत्माएं परमात्मा का बर्थडे मनाती है। सारे कल्प में ऐसे न्यारा और प्यारा वंडरफुल बर्थडे तो जो एक ही समय पर बाप का और बच्चों का भी हो। त बाबा भन्नुहुन्छ कति अचम्मको कुरा छ, यस्तो जन्मदिन त हामीले कहिल्यै पनि कुनै पनि कल्पमा मनाउँदैनौँ, हैन? जुन सङ्गम युगमा बाबा र बच्चाहरूको एक साथ, हैन, हामी बर्थडे मनाउँछौँ, जन्मदिन मनाउँछौँ। त्यसैले बाबा भन्नुहुन्छ एकदम न्यारा पनि छ र प्यारा पनि छ र वन्डरफुल बर्थडे। त बाबा भन्नुभयो अगर तारीख एक भी तो वर्ष का या मास का डेट का अंतर होगा। त बाबाले भन्नुभयो हैन लौकिकमा पनि यदि कोही बाबा र बच्चाको हैन जब बर्थडे छ भने त त्यहाँ कसैको तारिख फरक हुन्छ, महिना फरक हुन्छ। भले 1 गते छोराको जन्म भएको छ भने पिताको पनि भले 1 गते नै होला, तर महिना फरक हुन्छ, वर्ष फरक हुन्छ, तर एउटै त हुँदैन नि भन्नुहुन्छ बाबाले। तर यहाँ सबैको के छ? एउटै छ। लेकिन ये अवतरण दिवस कितना वंडरफुल है जो बाप और बच्चों का साथ साथ है। तो बाबा भन्नुभयो इस यादगार दिवस पर विशेष भक्त लोग भी 2 विशेषताओं से दिवस मनाते हैं,
हैन। बाबाको यो दिव्य अवतरण हैन, यो यसलाई चाहिँ त बाबा भन्नुहुन्छ यसको यादगारमा भक्तहरूले पनि विशेष गरेर हैन दुईटा बाबा भन्नुहुन्छ दुईटा विशेषताको आधारमा यो दिवस मनाउँछन्। दो विशेषताएं कौन सी है तो बाबा भन्नुभयो हैन। तो एक विशेष व्रत रखते हैं हैन। एक त अब के गर्छन् विशेष गरेर शिवरात्रिको दिन बच्चाहरूले व्रत राख्छन्। तो और दूसरा स्वयं को समर्पित न करते हुए और किसी को भी बलि चढ़ाते हैं। बाबाले भन्नुभयो एक त व्रत राख्छन्, दूसरा हैन आफू स्वयं समर्पित हुन सक्दैनन्, आफू स्वयं बलिहार जाँदैनन्, त्यसको बदला के गर्छन् अरू कुनै दूसरा चीजको भगवान प्रति समर्पित गर्छन्, बलिहार गरिदिन्छन्। तो बलि चढ़ना और व्रत करना ये दोनों विशेषता इस दिवस की है हैन। बलि चढ्नु र व्रत बस्नुको बाबा भन्नुहुन्छ विशेष दिनको विशेषता हो भनेर भन्नुहुन्छ। किनकि शिव बाबाले परमधामदेखि जब शिव बाबा आउनुहुन्छ, बाबाको जब दिव्य अवतरण हुन्छ हैन, तब बाबाले के गर्नुहुन्छ त बच्चाहरूलाई विशेष व्रत हैन हामीले के गर्छौं खानपानको व्रत राख्छौं हैन। त बाबाले जति पनि नियम मर्यादाहरू सिकाउनुहुन्छ त्यो प्रतिज्ञा गर्छौं बाबासँग हैन। र फेरि हामीले आफूभित्र जे छ जो छ त्यो सबै के गर्छौं बाबाको प्रति सम्पूर्ण रूपमा समर्पण गर्छौं हैन। बुद्धिको द्वारा बाबालाई सुम्पिन्छौं हैन। त्यसैको यादगारमा भक्तिमा यी दुईटा कुराहरू विशेष गरेर मानिन्छ। एक त व्रत बस्नु, दूसरा बलि दिनु हैन, बलि चढ़ाउनु। अनेक प्रकार के व्रत धारण करते हैं, चाहे कोई भोजन का करते हैं, कोई जागरण का करते हैं, कोई दूर दूर से पैदल करते हुए चलने का। त बाबा भन्नुहुन्छ शिवरात्रिको दिन विशेष हैन हरेकले एउटा एउटा व्रत गरिरहेको हुन्छ। कसैले खानपानको हैन व्रत बसेको हुन्छ, कोही रातभर जागा बस्ने व्रत गरेको हुन्छ, त कसैले फेरि के गर्छन् त भन्दा खाली खुट्टा हैन कहाँ कहाँ जान्छन् नि बोलबम जाने कहाँ जाने भने विशेष शिवरात्रिमा हैन टाढा टाढासम्म के गर्छन् बाबाको दर्शन गर्नको लागि भक्तहरू जान्छन्। त एउटा एउटा व्रत हरेकले गर्छन्। कितना भी थक जाए लेकिन व्रत अपना पूरा करते हैं हैन। जतिसुकै थकै लागोस् तर पनि आफ्नो व्रत उनीहरूले तोड्दैनन् हैन। जतिसुकै कष्ट होस् हैन आफूले जुन प्रतिज्ञा जो गरेका छन् त्यो प्रतिज्ञालाई उनीहरूले तोड्दैनन् हैन। चाहे खानपानको होस्, चाहे जागरणको होस्, चाहे कुनै पैदल यात्राको द्वारा त्यो स्थानको हैन जो दर्शन होस्, तर बाबा भन्नुहुन्छ आफ्नो व्रत उनीहरूले तोड्दैनन्। चाहे कितने भी दिन लग जाए, कितना भी समय लग जाए, लेकिन व्रत नहीं छोड्दै। कति दिन यात्रा गरेर जान्छन् नि खाली खुट्टा हैन। त बाबा भन्नुहुन्छ तो आपने भी जब ब्राह्मण व्रत नहीं छोड़ते तो यह यादगार किसके कपी की। त बाबाले भन्नुभयो हैन भक्तहरूले यति मेहनत गर्छन् हैन, उनीहरूले कुनै पनि कुराको हैन जो व्रत लिइसकेपछि त्यो व्रतलाई उनीहरूले तोड्दैनन्, चाहे जतिसुकै कष्ट जतिसुकै अप्ठ्यारो परिस्थिति किन नहोस् हैन। त यसरी गर्छन् भने यो यादगार कसको हो भन्नुहुन्छ बाबाले। आपका है या ब्राह्मण जीवन का व्रत और भक्तों का है एक दिन का व्रत हैन। संगम युगमा आएर बाबाले हामीलाई जीवनभर जन्म नै हामीलाई व्रत हैन व्रत हामी बसिरहेका छौं हैन। हाम्रो जीवन नै सदा के छ त व्रत छ हैन। त यसैको यादगारमा भक्तहरूले एक दिनको व्रत राखे। आपने भी जब ब्राह्मण जन्म वा दिव्य बर्थ लिया तो क्या व्रत लिया। त बाबाले भन्नुभयो तिमीले पनि जब ब्राह्मण जन्म लियौ, दिव्य जन्म जब तिमीले प्राप्त गर्यौ त त्यति बेला कस्तो व्रत लियौ भन्नुहुन्छ बाबाले। के व्रत लियौ भनेर भन्नुभयो हैन। क्या व्रत लिया। सदा अज्ञान नींद से जागरण का व्रत लिया ना, कि थोड़ा थोड़ा नींद करेंगे या व्रत लिया। बाबाले भन्नुभयो कुन व्रत लियो। बाबाको जब बच्चा बन्यो, जब तिम्रो दिव्य जन्म भयो हैन, तब त्यसपछि बाबा भन्नुहुन्छ तिमीले कस्तो खालको व्रत लियो, कि अज्ञान निदबाट जाग्नेको व्रत लियो या थोड़ा थोड़ा हैन। कहीँ कतै बाबा भन्नुहुन्छ निद हैन थोरै थोरै कता कता निदाउनको लागि व्रत लियो भन्नुहुन्छ बाबाले। अज्ञान निन्द्राबाट जाग्नको लागि। वा थोड़े थोड़े झुटके खा लेंगे तो ऐसे नहीं किया। बाबा भन्नुहुन्छ तो आप सभी ने शिव जयंती व दिव्य बर्थडे पर जागरण का व्रत लिया
त बाबाले भन्नुभयो होइन, हामीले सबै बच्चाहरूले के गर्थे, बाबाको जो होइन जयन्ती जो छ, दिव्य जो बर्थडे छ, त्यसमा हामीले सदा के गरौँ, जाग्नेको व्रत लियौँ। किनकि अज्ञानताबाट बाबाले हामीलाई के गर्नुभयो, जगाउनु भयो होइन। त बाबा भन्नुहुन्छ इसलिए भक्त भी यादगार के रूप में जागरण करते हैं। संगम युगमा बाबाले आएर विशेष गरेर बच्चाहरूलाई अज्ञानताको निन्द्राबाट जगाएर के गर्नुहुन्छ, श्रेष्ठ कर्म गराउनुहुन्छ होइन। र विशेष गरेर बाबाले सच्चा व्रत गराउनुहुन्छ। त्यसैको यादगारमा भक्ति मार्गमा एक दिन जागरण बस्ने के गरे, भक्तहरूले त्यो नियम बनाए। और आप सबने भी शुद्ध भोजन का व्रत लिया, इसलिए भक्त लोग कुछ भी हो जाए, चाहे बीमार भी हो जाते हैं, तो वे अन्न का व्रत को तोडेंगे नहीं। त बाबाले भन्नुहुन्छ वर्तमान समयमा हामी बच्चाहरूलाई त बाबाले शुद्ध भोजनको व्रत गराउनु भयो होइन। जीवनभर नै शुद्ध भोजनको व्रत बाबाले गराउनु भयो होइन। दिव्य जन्मभरि नै त्यो प्राप्ति गराउनु भयो। त्यसको यादगारमा भक्तहरूले भक्ति मार्गमा के गर्छन्, चाहे जस्तो सुकै परिस्थिति नै किन नहोस्, शरीर नै बिमारी किन नहोस्, तर पनि उनीहरूले अन्नलाई स्वीकार गर्दैनन् होइन। त्यसलाई उनीहरूले के गर्छन्, व्रत बस्छन् त्यसमा। त्यस्तै बाबा भन्नुभयो आप सबने भी शुद्ध भोजन का व्रत लिया, इसलिए भक्त लोग भी कुछ भी हो जाए, चाहे बीमार भी हो जाते हैं, तो भी अन्न के व्रत को तोड़ेंगे नहीं। तो आप सभी कोई भी मन के आगे, तन के आगे परिस्थिति आ जाए तो व्रत तोड़ते हो क्या? बाबाले भन्नुहुन्छ भक्तहरूले त तोड्दैनन् जस्तो सुकै परिस्थिति आए पनि, भने बाबाले भन्नुहुन्छ तिम्रो मनको अगाडि, तनको अगाडि यदि कुनै पनि परिस्थिति आयो भने तिमीले व्रत तोड्छौ र भन्नु। कभी कुछ मिक्स खा लिया ऐसे करते हो क्या? बाबा भन्नुहुन्छ कोही देख्दा है तो नहीं, चलो खा लिया। कहिलेकाहीँ कुनै होइन, बाबाले भन्नुहुन्छ सच्चा होइन एउटा शुद्ध भोजनलाई ग्रहण गर्नेको एउटा बाबाले हामीलाई सच्चा व्रत दिनुभएको छ होइन। त कहीँ फेरि मलाई कसैले देखेको छैन गरे, थोरै चाहेर के हुन्छ र थोरै खाएर के हुन्छ र, कहीँ यस्तो त हुँदैन भन्नुहुन्छ बाबाले होइन। त्यो व्रतलाई तोड्ने जो हुन्छ नि, अपना नियम पक्का रख्ते हो न होइन, चाहे जोसुकै जस्तोसुकै परिस्थिति नै किन नहोस् होइन। त बाबाले भन्नुहुन्छ आफ्नो नियममा त तिमी पक्का छौ नि होइन। खानपानको कुरामा पनि बाबाले भन्नुहुन्छ कसैलाई के हुन्छ, खानामा लालच हुन्छ होइन। कसैले केही खाइरहेको देख्यो भने उसलाई पनि एकदम खान मन लाग्यो, मनलाई कन्ट्रोल गर्न सक्दैन, कसैले देखाएको छैन के भनेर फेरि के गरिदिन्छ। त बाबाले भन्नुहुन्छ त्यो त कसैले देख्नु नदेख्नु भन्ने कुरा त अलग हो नि, तर आफ्नो नियम हो, आफ्नो मर्यादा हो, आफ्नो व्रत हो नि। त्यसैले बाबाले भन्नुहुन्छ भक्तहरूले त एक दिनको लागि त्यस्तो परिस्थिति आउँदा तोड्दैनन् भने के तिमीले तोड्छौ? त बाबा भन्नुहुन्छ अपना नियम पक्का रख्दै हो न कि कच्चे हो भन्नुहुन्छ बाबाले। नियममा कच्चा छौ या पक्का भन्नुहुन्छ। कभी भी देखकर थोड़ी दिल होती है, कहिलेकाहीँ कुनै चिज देखेर कतै खाम लाम भन्ने दिल त हुँदैन भन्नुहुन्छ बाबाले होइन। तो एक ही जैसा खाना खाते खाते कभी दूसरा भी खाने की दिल होती है। त बाबा भन्नुहुन्छ कहिलेकाहीँ हुन्छ कुनै यस्तो चिज कसैले केही खाइरहेको छ तर आफूले पनि त्यही खाइरहेको छ, त फेरि पनि त्यो अर्को चिज चाहिँ खाम त हुँदैन भन्नुहुन्छ बाबाले, अर्काले खाएको देखेर के होइन। तर बाबाले हुन्छ अच्छा इसमें खाने की दिल होती है। त बाबा भन्नुहुन्छ एक ही जैसा खाना खाते खाते कभी दूसरा भी खाने की दिल होती है। अच्छा इसमें अमेरिका, ऑस्ट्रेलिया, यूरोप, एशिया वा रसिया सबै पक्के हो न? त बाबाले सबैलाई सोध्नुहुन्छ होइन कि थोड़ा थोड़ा कच्चे हो भन्नुहुन्छ। आफ्नो नियम आफ्नो व्रतमा कहीँ कतै कच्चा त छैन होइन। त बाबा भन्नुहुन्छ तो डबल विदेशी सबै पास हो गए और भारत वाले को तो पास ही है ना। त बाबा भन्नुभयो डबल विदेशीहरू के हेर्नु त उनीहरूको कल्चर कति फरक छ होइन, उनीहरूको सम्पूर्ण सबै कुराहरू कति फरक छ, त फेरि पनि उनीहरूले आफ्नो नियम मर्यादा होइन हरेक कुरालाई उनीहरूले कति एक्युरेट रूपमा पालन गरिरहेका छन् बाबाको श्रीमतलाई। त्यस कारणले बाबाले भन्नुहुन्छ डबल विदेशी त पास त भइहाले, फेरि पनि भारतवासीलाई त सजिलो छ होइन। आफ्नो धर्म छोड्नु परेको छैन, आफ्नो संस्कार छोड्नु परेको छैन, आफ्नो नियम मर्यादाभित्र रहेर आफ्नै कल्चरलाई अप्नाइरहेका छौँ। भारतवासीलाई त
त सजिलो छ, तर विदेशीलाई त के छ त गाह्रो छ। त फेरि पनि उनीहरू के गर्छन्, बाबाको नियम र मर्यादामा के छन्, एकदम कट्टर छन्। तो भारत वालों को फिर भी सहज है, डबल विदेशियों को इसमें डबल मेहनत भी है, लेकिन पास हो मुबारक, इसकी मुबारक। तो एक बर्थडे की मुबारक, दूसरी पास होने की मुबारक। तो और ये तीसरी, कभी भी हलचल में ना आए, सदा अचल रहना, इसमें पास हो। बाबाले भन्नुभयो एक त हाम्रो दिव्य जन्म हामीले प्राप्त गर्यौं, त्यसमा बाबाले मुबारक दिनुहुन्छ। त दोस्रा, हामीले जो आफ्नो नियम मर्यादा छ त्यसमा पनि हामी पास हुन्छौँ भने त बाबाले त्यसमा पनि मुबारक दिनुहुन्छ। र तीसरा छ त कहिलेकाहीँ हलचलमा त आउँदैनौ, सदा अचल रहन्छौ। त बाबा भन्नुभयो इसमें पास हो, इसमें कह देते हैं क्या करें, सम टाइम, कहिलेकाहीँ। त बाबा भन्नुहुन्छ तो आज बाप दादा ने डबल विदेशियों के लिए बहुत रमणीक भाषा इमर्ज की है, क्योंकि डबल विदेशी ज़्यादा पसंद करते हैं ना, कुछ होना चाहिए। ऐसे शांत क्या रहे। तो बाप दादा शिवरात्रि पर इन 2 शब्दों का सभी से दृढ़ व्रत कराते हैं, व्रत लेने के लिए तैयार हो। तब बाबाले भन्नुभयो तो जब यह सुनेंगे तब कहेंगे कि ये थोड़ा थोड़ा मुश्किल है, पहले तो मुश्किल शब्द संकल्प में भी नहीं लाएंगे। तब बाबाले भन्नुहुन्छ सबैभन्दा पहिला त के गर, यो मुश्किल भन्ने शब्दलाई संकल्पमा पनि नल्याऊ, हैन। त बाबा भन्नुभयो जब सुनेंगे तब कहेंगे कि यह तो थोड़ा थोड़ा मुश्किल है, पहले तो मुश्किल शब्द संकल्प में भी नहीं लाएंगे, यह व्रत लेने के लिए तैयार हो। बाबाले भन्नुहुन्छ मुश्किल भन्ने शब्दलाई मैले संकल्पमा पनि ल्याउँदिन, हैन, संकल्पमा पनि नआओस् कि यस्तो व्रत लिनको लागि तयार छौ भन्नुहुन्छ बाबाले, हैन। दृढ़ संकल्प को व्रत। तो बाप दादा ने देखा कि जब तक संकल्प में दृढ़ता नहीं तब तक सफलता भी नहीं होती। बाबाले भन्नुभयो जबसम्म हाम्रो संकल्पमा दृढ़ता छैन तबसम्म सफलता पनि मिल्न सक्दैन। संकल्प होता है लेकिन दृढ़ नहीं होता, जो कमजोरी आती है। बहुत करके कमजोरी के ये शब्द कहते हैं कि क्या करे, व्हाट। तब बाबा भन्नुहुन्छ तो अभी व्हाट नहीं कहना, लेकिन व्हाट के बजाय क्या कहेंगे। तब बाबा भन्नुहुन्छ हैन, तब बाबा भन्नुहुन्छ फ्लाई, उड़ना। तो जब भी व्हाट शब्द आए तो ब्राह्मण के डिक्शनरी में व्हाट के बजाय उड़ना शब्द है, फ्लाई। तब बाबा भन्नुहुन्छ हैन। तो दूसरा शब्द क्या बोलते हो। तब बाबा भन्नुहुन्छ हैन, यो क्यों क्याको जति पनि हामीले क्वेशन गर्छौं नि, त यस्ता क्वेशनहरुबाट बाबा भन्नुहुन्छ तिमी मुक्त रह, हैन। यदि हामी क्यों क्याको पछाडी लाग्छौं, हैन, तब हामी अगाडि बढ्न सक्दैनौं, हैन, हामीले आफ्नो लक्ष्यलाई प्राप्ति गर्न सक्दैनौं। तर बाबाले भन्नुहुन्छ पहिला त बच्चाहरुले भन्छन् व्हाट, त त्यसपछि भन्छन् व्हाई, तब बाबा भन्नुहुन्छ तो वाई क्या करेंगे, वाई करेंगे। बाबा भन्नुहुन्छ बाय सदा के लिए बाय करेंगे या थोड़े टाइम के लिए। तब बाबा भन्नुहुन्छ हैन, यो क्यों क्या भन्ने शब्दलाई नै बाबाले भन्नुहुन्छ तिमीले सदाको लागि के गर, बाय गर, हैन, कि थोड़े टाइम के लिए भन्नुहुन्छ बाबाले। तीसरा शब्द क्या बोलते हैं, हाउ, कैसे। त बाबाले भन्नुहुन्छ हामी किन कसरी के भन्छौं नि, त बाबाले भन्नुहुन्छ यो शब्दलाई पनि तिमीले के गर, खत्म गर, बाय गर, हैन। तो हाउ नहीं नो ऐसे जानते हैं, कैसे नहीं नो अर्थात जानने वाले। जब त्रिकालदर्शी बन जाएंगे, जानने वाले बन जाएंगे, तो फिर हाउ कहेंगे क्या। त बाबाले भन्नुहुन्छ हैन, जब बाबाले हामीलाई त्रिकालदर्शी बनाउनु भएको छ, जब तिमी त्रिकालदर्शी बनिसकेका छौ भने त फेरि त बाबा भन्नुहुन्छ हाउ कहेंगे क्या भन्नुहुन्छ बाबाले। हाउ कहना माना हौवा आना। त बाबा भन्नुहुन्छ तो हौवा अच्छा लगता है क्या, इसलिए यही शब्द है जो कमजोरी लाते हैं, यही शब्द है जो व्यर्थ संकल्प का गेट खोलते हैं। त
त बाबाले भन्नुहुन्छ जब हामी क्याको पछाडि लाग्छौँ, किन कसरी हैन, त यसको पछाडि लाग्छौँ, तब बाबा भन्नुहुन्छ यस्ता कुराहरूबाट हामीलाई के हुन्छ, व्यर्थ संकल्पको गेट खुल्छ भन्नुभयो बाबाले हैन। व्यर्थ संकल्प का गेट खुलते हैं। सोचो, जब भी व्यर्थ संकल्पों की क्यों लगती है तो किस शब्दों से लगती है, त बाबा भन्नुभयो हैन। जब व्यर्थ संकल्पहरूको जब क्यों लाग्छ भने त कुन शब्दबाट सुरु हुन्छ, कहाँबाट लाग्छ भन्नुहुन्छ बाबाले हैन। त यिनी शब्दों से लगती है ना, क्यों, क्या, किन, कसरी हैन। त यसको बारेमा जब हामी जान्छौँ नि तब अनेक प्रकारका के हुन्छन्, यस्ता संकल्पहरू हाम्रो मनमा आउँछन्, क्यों लाग्छन्। यह इन्हीं शब्दों से लगती है ना, या क्या होगा, या क्या व कैसा होगा, ये कैसे हुआ, ये कैसे कहा, ये क्यों कहा, अब क्या करें। तो बाबा भन्नुहुन्छ कैसे करें, तो कमजोरी के या व्यर्थ संकल्पों के गेट ये शब्द है जिसको डिक्सनरी में चेन्ज कर दो। तो बाबाले भन्नुभयो हैन, जस कारणले गर्दा हामीलाई के आउँछ, धेरै व्यर्थ संकल्पहरू चल्छ। त्यही भएर बाबाले भन्नुहुन्छ त यसलाई के गर, आफ्नो डिक्सनरीबाट नै तिमीले चेन्ज गर। तो फिर क्या होगा, आप भी चेंज हो जाएंगे ना हैन। ब्राह्मण जीवनको डिक्सनरीबाट नै जब हामीले क्यों, क्या, कैसे हैन यी कुराहरूलाई जब हामीले चेन्ज गर्छौँ भने के जीवन नै चेन्ज हुँदैन र। बाबा बोल्नुहुन्छ आप भी चेंज हो जाएंगे ना। तो भक्त लोग आपको भी कॉपी कर रहे हैं, आपकी बेहद की बात है और उनके हद की बात हद के रूप में यादगार रखा है। तो यह दृढ़ व्रत रखना यही शिव जयन्ती वा शिवरात्रि मनाना है। बाबाले भन्नुहुन्छ त्रिकालदर्शी बनेर हैन, त हरेक कुरालाई हैन, त बाबाले जति पनि शिक्षा हामीलाई दिनुभएको छ, जति पनि कुराहरूको व्रत गर्न सिकाउनु भएको छ हैन, त्यसलाई हामीले जब दृढ संकल्पको साथ जब हामीले गर्छौँ भने यही नै के हो त भन्दा सच्चा शिवरात्रि मनाउनु हो हैन। यसैको यादगारमा भक्तहरूले सिर्फ एक दिन हैन आफ्नो व्रतलाई उनीहरूले कुनै पनि रूपबाट नतोडिकन, चाहे खानपानको कुरा होस्, चाहे जागरणको कुरा होस्, चाहे कुनै पनि कुरा किन नहोस् हैन, त उनीहरूले त्यसरी मनाउँछन्। त्यसैले बाबाले भन्नुहुन्छ अब मनाउने मात्रै होइन कि बन्ने पनि हो हैन। त्यही भएर बाबाले भन्नुहुन्छ रखना यही शिव जयंती व शिवरात्रि मनाना है। मानना अर्थात बनना, ऐसे नहीं सिर्फ केक काट लिया, लाइट जला ली, दीपक जला लिया तो ये मनाना नहीं। त बाबाले भन्नुहुन्छ सिर्फ केक काट्नु, दीपक जलाउनु, त बाबा भन्नुहुन्छ यो केवल मनाउनु मात्रै होइन, ये मनाना नहीं, ये मनोरंजन भी आवश्यक है, लेकिन इसके साथ कुछ काटना और कुछ जलाना भी है। त बाबा भन्नुहुन्छ हैन। त बाबाले भन्नुहुन्छ यो केक काट्नु, दीपक जलाउनु भनेको चाहिँ के हो त भन्दा यो मनोरञ्जन पनि आवश्यक छ। त बाबाले भन्नुभयो यसको लागि हो, तर साथसाथमा बाबाले भन्छ तिमीले जुन केक काट्छौ त त्यस्तै बाबाले भन्नुहुन्छ केही काट्नु र केही जलाउनु हैन। त्यो किनकि केक त सबै एकैचोटि त एकले अर्कालाई त खिलाइँदैन हैन, काटेर खिलाइन्छ हैन। त एक तरफ दीपक वा मोमबत्ती जलाते हैं, दूसरा केक काट्ते हो। मोमबत्ती जलाउनु र केक काट्नुको वास्तविक अर्थ बाबाले बताउँदै हुनुहुन्छ। केक काट्नुको कारण के हो, केक काट्नु भनेको के हो र मोमबत्ती जलाउनु भनेको के हो। तीसरा झंडा लहराते हो, त बाबा भन्नुहुन्छ। चौथा गीत गाते हो, पांचवा डांस भी करते हो, और क्या करते हो, तो बाबा भन्नुहुन्छ मीठा बांटते और खाते हो। तो ये भी सब बातें ही करना पड़ेगी। पहले दृढ़ संकल्प का अपने मन में दीप जलाओ। त बाबाले भन्नुभयो पहिला त के गर, दृढ़ संकल्पको आफ्नो मनमा दीप जलाऊ र दृढ़ताद्वारा सफलता को पाना ही है। देखेंगे पता नहीं होना ही है, करना ही है, गे शब्द नहीं। त बाबा भन्नुहुन्छ हैन। तो और दूसरा केक कौन सा काटेंगे, तो बाबा भन्नुहुन्छ केक पूरा नहीं खाया जाता हैन। तो बाबा भन्नुहुन्छ केक त काटिन्छ, काटकर खाया जाता है, तो क्या काटेंगे, बाबा भन्नुहुन्छ हैन। जो भी संपन्न बनने में या संपूर्ण बनने में कोई भी संकल्प मात्र की रुकावट हो उसको अब से काट लो। केक काट्नु भनेको के रहेछ हैन, सम्पन्न बन्नको लागि, सम्पूर्ण बन्नको लागि यदि कुनै पनि संकल्प मात्रले हामीलाई रोक्छ भने त्यस्ता संकल्पहरूलाई खत्म गर्नु,
काट्नुलाई नै के भन्यो रहेछ, केक काट्नु होइन। त बाबा भन्नुभयो होइन, और जो कमजोरी हो उसके बजाय शक्ति धारण करने का केक मुख में डालो। त बाबा भन्नुभयो शक्ति धारण गर्नेको केक मुखमा राख होइन। त्यही भएर यसरी केक खिलाइन्छ, पहले काटो और फिर मुखमै खाओ। त बाबा भन्नुहुन्छ पहिला व्यर्थ सङ्कल्पहरूलाई, कमजोरीहरूलाई काट, अनि त्यसपछि गुण र शक्तिहरूलाई के गर, धारण गर, त्यसको प्रतीक फेरि खाओ। अच्छा समझा? झंडा कौन सा लहराएंगे? तो यादगार के रूप में झंडा लहराते हो, लेकिन अपने दिल में बाप को हर संकल्प, बोल और कर्म द्वारा सदा प्रत्यक्ष करने का झंडा दिल में लहराओ। त बाबा हुनुहुन्छ झन्डा लहराउनु माना बाह्य स्थूल रूपमा मात्रै होइन, त भित्र त बाबा भन्नुहुन्छ होइन, आफ्नो हर संकल्प, बोल, कर्मद्वारा बाबाको प्रत्यक्ष गर्नेको झन्डा दिलमा लहराऊ भन्नुभयो बाबाले होइन। कोई भी संकल्प, बोल और कर्म ऐसा नहीं हो जो बाप को प्रत्यक्ष करने का नहीं हो, क्योंकि सबके दिल में बाप के स्नेह के कारण यही संकल्प है कि बाप को प्रत्यक्ष करना ही है। सबैको के छ त, बाबासँग के छ, स्नेह छ, प्यार छ कि बाबासँग स्नेह हुनुको कारणले गर्दा नै सबैको यही संकल्प छ कि बाबाको प्रत्यक्ष गर्नु नै छ कि छैन? त बाबा भन्नुहुन्छ तो कैसे करेंगे? सदा अपने संकल्प, बोल और कर्म द्वारा दिल में प्रत्यक्ष करने का झंडा लहराओ। त बाबाले हुन्छ बाबाको प्रत्यक्ष गर्नको लागि अब कसरी गर्ने त भनेर भन्दा बाबाले भन्नुभयो आफ्नो बोली र कर्मद्वारा दिलको, बाबा भन्नुहुन्छ दिलमा प्रत्यक्ष करने का झंडा लहराओ और सदा खुश रहने की डांस करो। एक दिन स्थूल रूपमा मात्रै, बाह्य रूपबाट मात्रै डान्स होइन कि सदा खुश रहनेको, भित्री रूपबाट के हुन पर्यो, डान्स, खुसी हुन पर्यो होइन। त्यही भएर बाबाले भन्नुहुन्छ डान्स करते रहो, कभी खुशी कभी उदास, यह नहीं, कभी खुशी कभी उदास यह नहीं। जब उदास होते हो तो उस समय भी अपना एक फोटो निकालो। बाबाले भन्नुभयो जब तिमी उदास हुन्छौ त उदास भएको बेलामा आफ्नो फोटो निकाल, र फेरि जब खुश होते हो तो भी फोटो निकाल। जब खुसी हुन्छौ त खुसी भएको, खुसी मोडको अवस्थाको फोटो र होइन मोड अफ भएको अवस्थाको फोटो दुइटै निकाल भन्नु हो बाबाले होइन। निकालो, फिर दोनों फोटो साथ रखो, फिर देखो अच्छा क्या है। त बाबा भन्नुहुन्छ होइन दुइटै फोटो एक साथमा राखेर हेर कि राम्रो कुन छ। मैं ये हूँ या वो हूँ, म यो हूँ या यो हूँ। त बाबाले भन्नुहुन्छ होइन मुड अफ वाला हूँ या खुश रहने वाला हूँ। त बाबा भन्नुहुन्छ हेर तो सदा हर्षित रहने का, खुश रहने का डांस करो होइन। त्यही भएर बाबाले भन्नुहुन्छ कुछ भी हो जाए, कोई कितना भी खुशी चुराने की कोशिश करे, क्योंकि माया किसी के द्वारा की तो कराएंगी ना। त बाबा भन्नुहुन्छ किसी के द्वारा ही तो कराएंगी ना। त बाबा भन्नुहुन्छ होइन कसैले तिम्रो खुसी चोर्नको लागि कोसिस नै किन नगरोस्, तिम्रो खुसी गायब गराउनको लागि खुसी नै होइन कोसिस नै किन नगरोस्। तर पनि बाबा भन्नुहुन्छ हामी के हुनुपर्छ, सदा खुश, एकरस अवस्था हुनुपर्छ। त्यसैले बाबाले भन्नुहुन्छ होइन कहिले कुनै मायाले के गर्छ, आफू स्वयं तबाट त गराउँदैन, दोस्रोको द्वारा गराउँछ होइन। कुछ भी हो जाए, त बाबा भन्नुहुन्छ कोई किसी भी प्रकार के खुशी कम करने या खुशी गुम करने का प्रयत्न करे, लेकिन जब तक जीना है तब तक खुश रहना है। त बाबा भन्नुहुन्छ कसैले, त बाबा भन्नुहुन्छ तिमीलाई खुसी होइन कम गर्नको लागि या खुसी गुम गर्नको लागि, मेरो खुसीलाई हराउनको लागि होइन चाहे जोसुकैले जतिसुकै प्रयास गरोस्, तर पनि बाबाले भन्नुहुन्छ जबसम्म तिमी जिउँछौ तबसम्म तिम्रो खुसी गायब नहोस् होइन, चाहे जोसुकैले जेसुकै गरोस्। त यह पक्का व्रत लिया है ना, बाबाले भन्नुहुन्छ सच्चा व्रत, पक्का व्रत है ना, यह लिया है ना, क्या नहीं कर सकते हो। त बाबा भन्नुहुन्छ विल पावर है ना भन्नुहुन्छ बाबा छ
तो जिसके पास विल पावर है वो तो क्या नहीं कर सकता। त बाबा भन्नुहुन्छ जसको पासमा शक्ति छ उसले के गर्न सक्दैन र, हैन। त्यही बाबाले हामीलाई यत्रो शक्ति दिनुभएको छ, यत्रो खजाना दिनुभएको छ कि हामी आफूले आफूलाई गर्न सक्दैनौँ। बाबा भन्नुहुन्छ तो अगर आप मास्टर सर्वशक्तिवान नहीं कर सकेंगे तो और कौन करेगा, हैन। बाबाले बच्चाहरूलाई यत्रो मास्टर सर्वशक्तिवानको टाइटल नै दिएर अगाडि बढाइरहनु भएको छ। बाबा सर्वशक्तिवान हुनुहुन्छ, तर बच्चाहरूलाई बाबाले मास्टर सर्वशक्तिवानको टाइटल दिनुभएको छ। यदि मास्टर सर्वशक्तिवान बनेर पनि तिमीले गर्न सक्दैनौ भने अरू कसले गर्न सक्छ? कौन करेगा? कसले गर्छ? कोही और पैदा होने वाले है या आप ही हो? बाबा भन्नुहुन्छ गर्नेवाला अरू कोही पैदा हुनेवाला छ कि तिमी नै हो भन्नुहुन्छ बाबाले, हैन। त बाबाले भन्नुहुन्छ, हैन। तर बाबा भन्नुभयो माला के मड़के आपको ही बनना है या औरों को इंतजार कर रहे हो? अरू बनोस् भन्ने छ कि मनै बन्ने हो भन्ने छ? त बाबाले भन्नुहुन्छ मालाको मड़का कौन बनेंगे? त बाबा भन्नुभयो तो फर्स्ट डिवीजन में आना है ना कि सेकेंड डिवीजन में चलेगा? त बाबा भन्नुहुन्छ फर्स्ट डिवीजन में आउने कि सेकेंड डिवीजन भए पनि चल्छ भने सोध्नुहुन्छ बाबा। तो दृढ़ संकल्प अर्थात व्रत लो कि जब तक जीना है तब तक खुश रहना है। त बाबाले भन्नुहुन्छ और जो खुश रहेगा वो खुशी की मिठाई बाँड्ता रहेगा। जो खुशी रहन्छ तो उसले के गर्छ? सदा खुशी को मिठाई बाँडिरहन्छ। उस मिठाई से तो सिर्फ मुख मीठा होता है। बर्थडे में के गरिन्छ? मिठाई बाँडिन्छ नि, हैन। त्यो मिठाईबाट त केवल मुख मात्र मिठा हुन्छ, तर मन मिठा त हुँदैन नि, हैन। तर बाबाले भन्नुहुन्छ यहाँ के गर? खुशीको मिठाई सबैलाई बाँड, हैन। तो और इसमें तन मन दिल सब खुश हो जाते हैं, हैन। दिल खुश मिठाई, हैन, सबैको दिललाई खुसी पार्ने वाला। तो बाबा भन्नुहुन्छ तो यह मीठा बांटना है। तो और सदा गीत क्या गाते हो? तो बाबा भन्नुहुन्छ, हैन, मीठा बाबा, प्यारा बाबा, मेरा बाबा, यही गीत गाते हो ना? हाँ, बाबा भन्नुभयो तो सदा यह गीत ऑटोमेटिक बजता रहे। सिर्फ जन्मदिनमा मात्रै होइन, हैन, सदा के होस् दिलमा यही गीत बजिरहोस् कि वहाँ मेरा बाबा, प्यारा बाबा, हैन, मीठा बाबा। त बाबा भन्छ यो गीत ऑटोमेटिक आफ्नो दिलमा बजिरहोस्। ऐसे नहीं सेल खत्म हो जाए तो गीत खत्म हो जाए। यस्तो होइन। यस्तो रूपमा जब हामी गीत बजाउँछौँ नि ब्याट्रीको द्वारा जो चल्छ, ब्याट्री सकियो त गीत सकियो, त्यस्तो होइन भन्नुहुन्छ बाबाले, हैन। ब्याट्री स्लो हो जाए नहीं, बाबा भन्नुहुन्छ चाहे जस्तो सुकै परिस्थिति होस् तर यहाँ स्लो हुन हुँदैन, हैन। जब बैटरी स्लो होती है तो पता है कि कैसे गीत गाते हो। बैटरी स्लो भएपछि आवाज कस्तो आउँछ, हैन। सानो आउँछ र अनि फेरि बुझिँदा पनि बुझिन्न, धोद्रो आउँछ के, हैन। त्यस्तै बाबाले भन्नुभयो सबको अनुभव तो है ना। फिर क्या होता है? मेरा है तो बाबा तो आ जाता है। जब हाम्रो स्थिति जब भित्रबाट स्लो हुन्छ नि, शक्ति जब कम हुँदै जान्छ नि, बाबा त मेरै त हुनुहुन्छ नि, कसको हुनुहुन्छ र? म बाबाकै त हो नि। त बाबा हुन्छ यो तो भन्ने शब्द आउँछ भन्नुहुन्छ बाबाले, हैन। र सिर्फ मेरा बाबा नहीं कहेंगे, मेरा तो बाबा, मेरा तो है बाबा, मेरै त हुनुहुन्छ नि बाबा, मेरै त हो नि। बाबा हुन्छ मेरा बाबा भनेर भन्न सक्दैन कि बाबा मेरै त हो नि, म बाबाकै त हो नि। त बाबा हुनुहुन्छ यस्तो शब्द निस्किन्छ जब शक्ति स्लो हुँदै जान्छ, पावर कम हुँदै जान्छ, हैन। जब जसमा पावर हुन्छ, शक्ति हुन्छ त उसले भन्छ कि बाबा मेरा, हैन। बाबा मेरै त हुनुहुन्छ नि भन्दैन, बाबा मेरो हुनुहुन्छ, हैन। यो त भन्ने शब्द आउँदैन, यो तो भन्ने शब्द आउँदैन भन्नुभयो बाबाले। मेरा तो है बाबा तो आ जाता है। सिर्फ मेरा बाबा नहीं कहेंगे, मेरा है तो बाबा। हाँ, बाबा भन्नुहुन्छ मिक्स हो गया ना। तो बाबा भन्नुहुन्छ बैटरी स्लो होती है तो आवाज स्लो हो जाता है, तो और उसमें भी दो शब्द ऐड होता है ना, मेरा बाबा प्लग से नहीं, मेरा है तो बाबा। तो बाबा भन्नुहुन्छ, हैन। तो शिवरात्रि मनाना अर्थात दृढ़ संकल्पों का व्रत लेना। त्यही भएर बाबाले भन्नुभयो शिवरात्रि मनाउनु माना दृढ़ संकल्पको के गर्नु? व्रत लिनु।
तो ऐसे शिवरात्रि मनाई ना, तो बाबा भन्नुहुन्छ या सोचकर पीछे जवाब देंगे। बाबा भन्नुहुन्छ अच्छा बहुत होशियार हो, कभी कभी सोच लिया डबल विदेशी हो इसलिए डबल होशियार हो। अच्छा डबल विदेशियों ने मधुबन में कौन सी सेवा, विशेष सेवा की, क्या किया? ब्रह्मा बाप को प्रत्यक्ष किया, स्टेम का फंक्शन बनाया, योग की भी विशेष योग भी लगाया ना, पावरफुल योग लगाया तो विघ्न विनाशक हो गए ना। चाहे मधुबन निवासियों के योग ने, चाहे डबल विदेशियों के योग ने, चाहे चारों और ब्राह्मण बच्चों के योग ने कमाल की ना, क्योंकि चारों और सबका यह एक संकल्प ही था कि ब्रह्मा बाप को प्रत्यक्ष करना ही है हैन। त्यति बेला ब्रह्मा बाबाको स्ट्याम्प बनेको थियो हैन, त्यसको फंक्सन थियो, त्यसमा धेरैले विरोध गरिरहेका थिए, विघ्न आइरहेको थियो। त त्यति बेला बाबाले भन्नुभयो कि योग लगाऊ। त्यही भएर सबै सम्पूर्ण ब्राह्मण परिवारको योगको द्वारा हैन, चाहे मधुबन निवासीहरूको होस् चाहे डबल विदेशीहरूको होस्, सबैको योग र तपस्याको द्वारा के गर्यो? विघ्नलाई विनाश गर्यो, ब्रह्मा बाबालाई प्रत्यक्ष गर्यो नि भन्नुहुन्छ बाबाले। फिर कोई ने भाग दौड़ की सेवा की, कोई ने वंशा सेवा की, कोई ने बाचा की सेवा की, लेकिन जिन्होंने भी योग युक्त होकर सेवा की, ऐसे सेवाधारियों को सफलता की मुबारक। कितनी खुशी हुई, क्योंकि ब्रह्मा बाप से सबका दिल का अति सूक्ष्म प्यार है। सभी ने ब्रह्मा बाप को देखा है या जानते हो? बाबाले सोध्नुभयो सबैले ब्रह्मा बाबालाई देख्यौ या जानेका छौ हैन? तो क्या कहेंगे, देखा है या जाना है? जो कहते हैं हमने देखा है वो हाथ उठाओ। तो बाबा भन्नुहुन्छ जो कहते हैं जाना है तो लेकिन अभी देखना है तो हाथ उठाओ। तो बाबा भन्नुभयो अच्छा अनुभव किया है ना, ब्रह्मा हमारा बाप है, यह अनुभव किया है हैन? भले स्थूल रूपमा हामीले नजिने पनि, प्रत्यक्ष रूपमा साकार रूपमा हामीले नदेखे पनि हैन, ब्रह्मा बाबा हाम्रो बाबा हुनुहुन्छ भन्ने कुराको अनुभव गर्यो भन्नुहुन्छ बाबाले। अनुभव छ भन्नुहुन्छ हैन, अनुभव किया है, क्योंकि अनुभव भी एक आँख है। बाबाले भन्नुभयो जैसे स्थूल आँखों से देखा जाता है तो सबसे बड़ी आँख है अनुभव। बाबाले भन्नुभयो सबैभन्दा ठुलो आँखा भनेको के त अनुभव हो हैन? तो अनुभव की आँख से देखा तो भी देखा कहेंगे। अगर अनुभव नहीं किया तो अव्यक्त स्थिति द्वारा देख नहीं तो फिर अपना नाम दादियों को नोट कराना तो अनुभव करा देगी। त बाबाले भन्नुहुन्छ अनुभवको द्वारा हैन, यदि बाबालाई देखेका छैनौ भने त जसले देखेनौ, जसले त्यो अनुभव गरेनौ त आफ्नो आफ्नो नाम लेखेर नोट गराऊ, दादी दिदीद्वारा अनुभव करा देंगे। तो रहा नहीं जाना, क्योंकि दूसरों को स्टैंप द्वारा ब्रह्मा का अनुभव करा रही हो, खुद नहीं करो तो अच्छा नहीं है ना। तो बाबा भन्नुहुन्छ इसलिए जब ब्रह्मा बाप के चित्रों के आगे बैठते हो तो चित्र से चैतन्यता के मिलन की अनुभूति नहीं होती है। बाबाले भन्नुभयो चित्रको द्वारा मात्रै हैन चैतन्यताको अनुभूति हुन सक्दैन। रुआ रिहान का रेस्पॉन्स नहीं मिलता है। हाँ बाबा भन्नुहुन्छ मिलता है ना, तो बाप है कभी तो सुनाता है और देता है, फिर भी इस अनुभव से वंचित नहीं रह जाना, समझा। जो सभी ने जो सेवा की, विशेष भारतवासियों ने ज्यादा सेवा का चांस लिया, तो बाप दादा नाम ही नहीं लेते हैं, लेकिन सभी अपने सेवा के रिटर्न के नाम सहित मुबारक स्वीकार करें। त बाबाले भन्नुभयो बाबाले सबैलाई एक एक नाम लिएर हैन बाबाले मुबारक दिनु न। त फेरि पनि बाबाले भन्छ आफ्नो आफ्नो नाम सहित हैन जसले जो सेवा गर्यो त्यसको मुबारक हो भन्नुहुन्छ बाबाले हैन, मुबारक स्वीकार करे। डबल विदेशियों को भी सेवा का चांस मिल गया, अच्छा लगा ना।
बाबा भन्नुहुन्छ, नाच रहे थे ना, त बाबा भन्नुहुन्छ विदेशीहरू। अच्छा, चारों ओर के ब्राह्मण जन्म के दिव्य जन्मों के अधिकारी आत्माओं को सदा बाप और आप साथ साथ रहने वाले समीप आत्माओं को सदा डबल पूज्य स्वरूप के स्मृति में रहने वाले समर्थ आत्माओं को सदा दृढ़ संकल्प व दृढ़ व्रत को निभाने वाले सफलता के अधिकारी आत्माओं को सदा खुश रहने वाले और औरों को भी खुशी करने वाले खुश नसीब बच्चों को त्रिदेव रचता बाप और ब्रह्मा बाप की विशेष बर्थडे की मुबारक भी हो और याद प्यार भी हो। साथ साथ सर्वश्रेष्ठ आत्माओं को नमस्ते। हम बच्चों को भी बाप दादा को याद प्यार, गुड मॉर्निंग, नमस्ते बाबा, नमस्ते। आजको वरदान छ, बाबाले वरदान दिनुहुन्छ, अपनी श्रेष्ठ स्थितिद्वारा भटकी हुई आत्माओं को श्रेष्ठ ठिकाना देने वाले लाइट स्वरूप भव। बाबाले वरदान दिनुभयो, आफ्नो श्रेष्ठ स्थितिद्वारा भटकी हुई भटकेका आत्माहरूलाई पनि श्रेष्ठ ठेगाना दिनेवाला लाइट स्वरूप बन भनेर बाबाले वरदान दिनुभयो। विस्तारमा छ, जैसे स्थूल रोशनी पर परवाने सोता आते हैं, हैन, जस्तो स्थूल बत्ती जो बल्छ नि, लाइट बल्छ, त्यो लाइटमा के हुन्छ, पुतलीहरू स्वतः आउँछन्, स्वतः नै आकर्षित हुन्छन्। ऐसे आप चमकते हुए सितारों पर भटकती हुई आत्माएं फास्ट गति से आएगी, हैन। त्यस्तै प्रकारले बाबाले भन्नुहुन्छ, यदि हाम्रो स्थिति ठीक छ, हैन, हामीले आफ्नो स्वरूपलाई एकदम आफ्नो स्थितिको चमक यदि हामीमा छ भने त अन्य आत्माहरू जति पनि भड्केका छन् ती आत्माहरू स्वतः फास्ट गतिले बाबा भन्नुहुन्छ आउँछन्। इसलिए अभ्यास करो हरेक के मस्तक पर सदा चमकते हुए सितारों को देखने का। त्यसैले बाबाले भन्नुहुन्छ, यो अभ्यास गर कि हरेकको मस्तकमा के देख, चम्किलो सितारा, हैन, हरेकलाई आत्मा एकदम स्टारको रूपमा देख, शरीर को देखते भी न देखो, सदा नजर चमकते हुए सितारे तरफ जाए। त बाबाले भन्नुभयो, हैन, शरीरलाई देखेर पनि नदेख, तर तिम्रो नजर सदा केमा जाओस्, लाइटको तरफ, उसको मस्तकमा लाइटलाई देख, हैन, चमकिरहेको देख। तो जब ऐसे रूहानी नजर नेचुरल हो जाएगी तो आपकी श्रेष्ठ स्थिति द्वारा भटकी हुई आत्माओं को यथार्थ ठिकाना मिल जाएगा। त बाबाले भन्नुहुन्छ, जब तिम्रो यस्तो रूहानी नजर नेचुरल बन्छ, हैन, जो कोहीलाई पनि जब तिमीले देख्छौ तब मस्तकमा चम्किलो सितारा लाइटको रूपमा देख्छौ भने, जब यो अभ्यास हाम्रो जब नेचुरल बन्छ तब अनेक प्रकारका भटकेका आत्माहरूले पनि के गर्छन्, यथार्थ ठिकाना प्राप्त गर्छन्। त्यसैले बाबाले भन्नुभयो, जब ऐसे रूहानी नजर नेचुरल हो जाएगी तो आपकी श्रेष्ठ स्थिति द्वारा भटकी हुई आत्माओं को यथार्थ ठिकाना मिल जाएगा। स्लोगन छ, सेवा के महत्व को जान, कोई ना कोई सेवा में बिजी रहने वाले ही। सेवा के महत्व को जान, कोई ना कोई सेवा में बिजी रहने वाले ही अलराउन्ड सेवाधारी है। बाबाले भन्नुभयो, सेवाको महत्वलाई जानेर कुनै न कुनै सेवामा यदि बिजी रहिरहन्छ भने त उसलाई भनिन्छ अलराउन्ड सेवाधारी। अच्छा, ओम शान्ति। त बाबाले आज विशेष गरेर शिवरात्रिको बारेमा महत्व बताउनु भयो, हैन। दृढ संकल्पको व्रत जो हामीले लिन्छौँ त्यसको यादगारमा भक्तहरूले पनि एक दिनको लागि विशेष हरेक कुराबाट आफूलाई व्रत राख्छन्, हैन। जागरण बस्नुमा न, अज्ञानताको निन्द्राबाट जाग्नु। त बाबाले हामीलाई ब्राह्मण जीवनभर नै के गर्नुभयो त, जगाउनु भयो, दिव्य जन्म दिनुभयो। त यसको यादगारमा भक्तहरूले शिवरात्रिमा के गरे, जागरण बसे, हैन। एक एक रहस्य त बाबाले बताउनु भयो। त्यसैले यो शिवरात्रि पर्व भनेको नै न्यारा प्यारा वन्डरफुल स्नेह और सुखभरा अवतरण दिवस, हैन, शिव जयन्ती। अच्छा, ओम शान्ति।